नमस्कार भनेर परिचय सरिचय दिएर सबै गरेको त नि नयाँ होस्ट आज नयाँ होस्ट नमस्कार सबैजनालाई। नमस्ते नमस्ते नमस्कार। आज हाम्रो पुरानो होस्टको अलिकति काम विशेषले गर्दाखेरि आज मैले कार्यक्रम सञ्चालन गर्न गएको थिएँ। खासै नआए पनि अब हेरौँ, ट्राई गरौँ, आज गर्दैछु। केही मिस्टेक भएमा क्षमा पनि अहिले नै मागिहाल्छु है। 24 बनाउने आज पनि 24 बनाउनु पर्दैन, आज 24 बनाउनु पर्दैन, आज बनाउनु पर्दैन 24 बनाउनु पर्दैन आज। ल मैले फर्स्ट नम्बर निकालेँ है, फर्स्ट नम्बर। ल फर्स्ट नम्बर ल जय हो। जग्गुलाई फोन गरेको त जग्गुले नाइ भनेपछि नाइ रे। फर्स्ट नम्बर परेको छ डबल नम्बर 77 चाहिएको छ, डबल नम्बर 11 550 788 77 छैन। 3 and 22 333 3 and 333 हैन त। 33 ए भाम भाइ है के छ? दर्शक पनि छ अहिले यहाँ हामीलाई। त्यही दर्शकै भएर बस्यो, अब के गर्ने। ठिकै छ जोइन त गर्नु पर्यो नि। अब पैसा पठाउन के उपाय नै लागिरहेको छैन। पैसा पाएन भनेर सबले नम्बर मागेर गर्ने। ल चुप ल बम्बई दर्शक हो। 5 को लाइनबाट छ 5 and 7 50 5 and 2 5 and 7 मिलेन 5 and 8 58 5 and 8 58 अमन दाइ ल एउटा मिल्यो। हजुर ओहो अमन दाइ फर्स्टमा अलि छिटो भनेन भने लास्टमा मात्रै हो कि नम्बर पढ्न लागेको बेला मात्रै, नभए त टाइम धेरै लिन्छ। ल अब नेक्स्ट नम्बर थर्ड नम्बर छ 0 नम्बर सबै टुना थियो, सबै टुना 20 आइतला चाहिँ भित्रै खसाल्दै 30 and 0 30 30 ल मनोजलाई मैले म्युट गर्दै, हावा आयो एकदमै। अर्को नम्बर छ 7 को लाइनबाट 7 and 1 7 and 5 75 7 and 5 75 पर्खी नहेर रोग लाग्ला है। मेरो चारवटामा तीनटा मिलेको छ है। फेरि डबल दुईटा टिकट गर्दै 7 and 7 77 7 and 7 77 ल ठीक छ दाइ। अर्को नम्बर 2 को लाइनबाट छ 2 and फ्याट लेडी नो 5 25 ल 25 त्यो हेयर मोटल त मिलाइछ त। मसँग दुईटा टिकट छ अनि मिलिहाल्छ नि। एउटा विक्रमको हुन्छ। अर्को आएको छ, अर्को नम्बर म लिन गइरहेको छु 8 को लाइनबाट 8 and 4 84 8 and 4 84 ल अर्को नम्बर यसै गरी 1 को लाइनबाट 1 and 5 7 1 and 3 9 9 19 19 1990 योभन्दा पहिला कति नम्बर थियो? योभन्दा पहिला 84 54 54 84 ल फेरि 2 को लाइनबाट छ 2 and fat lady 2 and 3 23 23 फ्याट लेडी हैन दाइ, त्यो फ्याट लेडी हैन, 2 and ट्रायंगल नम्बर हो त्यो। फ्याट लेडी भनेको त 8 हो दाइ। 23 रहेछ 23 त्यो फ्याट लेडी भनेको मागेको चाहिँ त्यो को लाइनबाट छ फोको लाइनबाट दाइ पनि फुकेको भएर
4 and 3. 4 and candlestick number 1. 41. परे सफल दालाई एउटा नम्बर मिल्यो भर्खरै 4 and 1 41. मलाई त त्यो पनि छैन मलाई त त्यो पनि छैन सदनको खेल्दै गरा त्यसले 10 वटा नम्बर गयो रिपिट गर्नुपर्छ 10 वटा गयो गर्दिनु अर्को नम्बर फेरि 8 को लाइनबाट छ 8 and 9. 8 and 6 8 and 3 8 and 1 3 81 83. क्या 83 आएको दाइ? हो 83 यहाँ किन छैन यार? नम्बर 5 को लाइनबाट 5 and 7. स्मल पप 7 दाइ 7. राजेशको त ठ्याक्क मिलै छ त 5 and 2 52. 52 82 को लाइनबाट छ 2 को लाइनबाट 2 and 6 दाइ. 2 and 9 2 and 6 26. ल बधाई छ. के को लाइनबाट 1 1 and 3. fat lady number 8 18 ल यो मिल्दैन त यार ल 20 सम्म मिलाएन भने लकी अनलकी पाउँछ आज अनलकी छैन आज अनलकी छैन फेरि 7 को लाइनबाट आएको छ 7 and 1. 87 1 1 1. 7 and fat lady number 8 78 78. सिंगल नम्बर चाहियो सिंगल नम्बर 3 को लाइनबाट 3 को लाइन 3 and 1 3 and 5 35 35 ल तपाईं छैन तपाईं छैन 0 0 0 को लाइन 0 40 70 40 6 and 0 60 6 and 0 60 छैन यार 6 यो भन्दा पहिला कुन नम्बर थियो एकछिन दुईटा नम्बर भन्नु भनेर लास्टको नम्बर 78 78 and 35 35 अनि 60 35 अनि 60 अनि 60 ल दाइ 1 को लाइनबाट दाइ अर्को नम्बर आइसकेको छ फेरि डबल नम्बर परेको छ फेरि डबल नम्बर हरे 88 44 88 66 44 2 and 2 22 आदि पो भयो 2 and 2 22 44 भनेको 22 पो आयो दाइ एउटा तान्दै एउटा तान्दै यहाँ कुद फाइ पर्नलाई विक्रमलाई खेल्न क्या मजा आउने रहेछ खेल्न झ्याउनु 7 को लाइनबाट है 7 and 1 7 and 1 7 and 1 and 3 1 3 3 7 and 6 76 76 20 पुङ लाइन नम्बरै मिल्दैन त बा के भने फेरि डबल नम्बर डबल नम्बर आए 66 अघि कसले मागिरहेको जस्तो लाग्थ्यो यो 44 88 6 and 6 तेरीको 66 कस्तो कस्तो आइरहेको कहिले माग्यो होला मैले त छैन 20 यो 20औं नम्बर गयो यो सँगै ल अब 21औं नम्बर हान्न गइरहेको छु
यो जताबाट हेर्दा फेरि उस्तै खालको नम्बर कसलाई चाहिएको छ 69 88 69 आएको थियो बोटलाइन मलाई चाहिएको छैन 6 and 9 69 मिलेन यार त्यो नै एक कम दान त्यो नै एक कम दान थोरै छ 8 को लाइनबाट छ 8 and 9 85 8 and 7 87 88 निकाल्नु पर्छ हेर तेरो यहाँ परे क्विक फाइभ परे क्विक फाइभ ल हैन विक्रमलाई परे विक्रमलाई खेल्दै के 185 हैन विक्रमको 185 हो गयो फेरि नि पर्ने रहेछ हिजो के मलाई पर्यो मलाई पर्ला त क्विक फाइभ उलाई परेछ लाथे उलाई परेछ ल नम्बर एकचोटि भन त लास्ट नम्बर 87 अनि 75 छ 75 ठीक छ 58 ठीक छ 84 ठीक छ 26 ठीक छ ल विक्रमलाई परेको छ क्विक फाइभ एकचोटि ताली हान्दियोस् विक्रम र नरेशलाई खादै छु त यो धेरै हुन्छ नि किन यो सँगै हाम्रो क्विक फाइभ गएको छ अब फर्स्ट लाइन सेकेन्ड लाइन थर्ड लाइन र फोर्थ लाइन बाँकी छ र साथै फुल हाउस बाँकी छ अब 23औं नम्बर followed by 0 40 7 and 0 70 102 हैन अघि पार्नु पर्दैन मोला किनलाई क्विक फाइभ पर्छ अब 24औं नम्बर सिंगल नम्बर 7 6 4 5 सिंगल नम्बर 2 अत्तेरीको मैले मागेको जहिले आधी मात्र आउँछ अघि 44 मागेको 22 आयो अर्को नम्बर तान्न गइरहेको छु फेरि फलोड बाइ 0 5050 20 yes 5050 एउटा नम्बर लियो भने खतरा पर्ने रहेछ के भन्न मिलेन फेरि फलोड बाइ 0 हेत्तेरको छैन दाइ 0 90 20 candlestick number 1 and 0 10 मेरो पनि क्विक फाइभ मिल्यो सजल आएको त सुरुमै तीनटा आयो त्यसपछि त केही पनि आएन फेरि फलोड बाइ 0 फेरि फलो दियो ओ 0 बोटिया हो त fat lady number 8 and 0 80 मैले मागेको के आधी हो कि डबल हो जम्मा कोकै रहेछ यो नम्बर चाहियो हम त क्यामेरा गतिर एउटा के रे फ्रन्ट क्यामेराको फोन आयो यो नम्बर भन्छ है ल 8 बाट स्टार्ट छ 8 and 5 85 ल फोन काट्दैन कति अब आउँछ होला आफै आउँछ आयो आयो
अबदेखि सधैँ एउटै टाइममा गरौँ के अनि त्यो टाइममा चाहिँ कसैले कसैलाई फोन नगर्नु भनेर लेखिदिनु पर्यो के हामी बिजी छौँ हामीलाई फोन नगर्नु होला भनेर अर्को नम्बर स्टार्टिङ फ्रम 3 3 and 6 4 7 3 and 2 32 32 अरे आज नम्बर खै अर्को नम्बर छ 5 बाट स्टार्ट 5 and 1 5 and 3 7 5 and 3 53 53 दाले झुकायो अमन दा यस भनेर मैले 5 and 1 भनेको दाले यस भने म पनि गोल लागिसकेको त मलाई यस भयो ल है यो 30 नम्बर है 30औं नम्बर 30औं नम्बर लगभग लास्टको नम्बर छ 89 8 and 9 Yes. हो प्लेस नम्बर 9 यस 89 ल 30 वटा नम्बर गयो रिपिट त गर्नु पर्दैन है 31 वटा नम्बर पर्दैन सिंगल नम्बर आयो फेरि 6 4 7 5 सिंगल नम्बर फ्याट लेडी नम्बर 8 मैले जहिले कि आदि हुन्छ कि डबल भइरहेको चाहिँ यार 32औं नम्बर गर्न स्टार्टिङ फ्रम 7 7 and 1 यस भन्न 7 and 1 पछिको 7 and 2 72 72 एउटा पर्दैन सिंगल नम्बर अघि कसले माग्दै थियो यो नम्बर 6 5 5 7 मैले 7 भन्न अर्को नम्बर पढ्यो छैन स्टार्टिङ फ्रम 1 1 and 1 and 1 1 and 1 7 17 पर्यो भन्नु नि परेकै छैन यार केही पनि 17 अर्को नम्बर स्टार्टिङ फ्रम 3 3 and and 1 7 7 3 and fat lady number 8 38 फ्याट लेडी खुद मन परे जस्तो चुप्ले पनि फ्याट लेडी भनेर बसिरहेको त्यही त आज कति फ्याट लेडी यार यो भयो मेरो यो starting from fat lady number 8 86 वाले रे बाबा उठाले 8 and small pot number 2 yes yes 82 अब चाहिँ नआउँछ है फ्याट लेडी नम्बर फ्याट लेडी नम्बर जस्तै खालको सिंगल नम्बर छ एउटा के गर्ने 9 हो 3 सिंगल नम्बर 3 ए परे के परेर ए नम्बर 3 नम्बर पर्यो यहाँ सजल कुमार ल म एकैछिन है यहाँ एकदम हुरी चले एकछिन है कस्तो हावा राम्रो बनाएछ नि डबल नम्बर ल फोकट पर्छ
सिंगल नम्बर स्टार्टिङ फ्रम 4 ए सरी यार मेरो त 4 कर्नर पइसक्यो के गर्ने अब गयो अब अब के गर्ने लास्ट नम्बर हो हैन म अघि नै पइसकेको छु म त यादै गरेन त्यसरी हुन्छ लास्ट नम्बरले पढ्नु पर्छ लास्ट नम्बर कति थियो लास्ट नम्बर 3 थियो 3 हैन मेरो नम्बर चेक गरेर हेर त ल मेरो अघि नै पढिसकेको रहेछ थाहै पाएन के बोल्यो त के बोल्यो वरलाई पर्छ स्टार्टिङ फ्रम 4 है स्टार्टिङ फ्रम 4 4 and 3 म त 4 कर्नर पनि हुन्छ भने त यादै छैन के म त फर्स्ट लाइन सेकेन्ड लाइन थर्ड लाइनमा ध्यान दिएर बस्छु 4 and 6 46 4 and 6 46 4 and 6 46 पकर्न लिन पाएन त्यो फोकर्न गयो गयो के गर्ने त्यसलाई के नगर्ने अब फुल हाउसको अनलक के मार ल हैन अब फोकर्न हाल्ने पर्छ पर्यो भने हुन्छ कि नै उसको अनलकीमा हाल्ने हो हुन्छ हामीलाई पर्यो हुन्छ अब हैन हामीलाई पर्यो हुन्छ पर्छ त्यसलाई हुन्छ ल अब जसको 4 कर्नर पर्छ त्यसैलाई हुन्छ है अब कहिले क्लेम गर्यो त्यसलाई बल्ल एकदिन प्राइस परे पनि आफूले पैसा तिर्नु पर्दैन भनेर हेर्दैन रहेछ यार हो म आज तिर्दैन है मैले राजको पैसा ल 6 स्टार्टिङ फ्रम 6 and 8 हो भन्न 5 हो भन्न 1 3 and 2 to 62 कस्तो हैन 62 भनेको नम्बर के 29 नम्बर निकाल्दैन अब मेरोमा कस्तो के त 29 नम्बर निकाल्दैन 29 29 ल के आको भनेको त 4 बाट स्टार्ट 4 and 3 बाटो 3 4 and 8 फ्याट लेडी दा फ्याट लेडी तेरो फेभरेट फ्याट लेडी नेपाली आएन 4 and 2 42 मेरो चार्जर लिएर आउँछ चार्जर शिक्षा पर्छ कि आफूले पैसा तिर्ने होइन भनेर प्राइस पऱ्यो नि भन्दैन रहेछ यार म आज तिर्दैन है राजको पैसा राज त लिने स्टार्टिङ फ्रम 1 म एकदम कन्फ्युज भयो के 1 and 3 1 and 3 1 and 4 yes 1 and 4 14 अब सँगै 40 नम्बर गयो अब 88 निकाल्दै त 88 ए 4 कर्नरमा सजलको परेको के हुन्थ्यो होला मार्दै आफ्नो पारे त्यसले खेलिरहेको छ नि 41 नम्बर डबल नम्बर परेको छ 88 दा 88 फ्याट लेडी दा फ्याट लेडी डबल नम्बर 5 and 5 55 yes 5 and 5 55 5 and 5 55 दा 88 भनेपछि तेरो के बिग्रिन्छ दा गरिबले केही त पाउँथ्यो अर्को नम्बर छ बिङ्गोको सबैभन्दा लास्ट नम्बर 90 990 नम्बर भन्नु पर्दैन म त के गर्दै बस्छस् नि तिमी गेम खेल्दै बस्छे हल्ला त अलि मेरो अर्को नम्बर स्टार्टिङ फ्रम 4 and 3 कति माग्ने धेरैवटा छ जे निकाले पनि हुने के 4 and my favorite number fat lady number 48 ए 74 निकाल्दैन त है 74 मा फ्याट लेडी छैन नि त ए दुईटा फ्याट लेडी भएको निकाल्न त दुईटा फ्याट लेडी निकाल्दैन त दुईटा फ्याट लेडी निकाल्दैन ल है फेरि 5 फ्याट लेडी नम्बरबाट स्टार्ट छ 81 81 81 81
88 Yes, निकाल 8 and candlestick number 1, 81. 81 दाइ 29 निकाल्दै पनि हुन्छ मलाई पर्छ 74 निकाले पनि पर्छ 88 निकाले पनि पर्छ तीनटा मध्ये जे निकाले पनि पर्छ यार छिटो निकाल्न पर्यो भर्खर के भनेको 29 88 74 Yes. 29. 2 and 9, 29. फर्स्ट लाइन पर्यो फर्स्ट लाइन पर्यो सजललाई त्यहाँ उसो सजललाई पो कति नम्बर टिकट नम्बर कति टिकट नम्बर 374 174 174 सरी 174 फर्स्ट लाइन हो हो फर्स्ट लाइन हो चेक गर्दा लास्ट नम्बर हेर पैसा तिर्नु पर्दैन थियो आज लास्ट नम्बर 29 ठीक छ त्यस पछाडि 3 ठीक छ 4 and 1 41 ठीक छ 6 and 2 2 ठीक छ 8 and 3 83 ठीक छ यो फर्स्ट लाइन हो यो फर्स्ट लाइन पर्यो कसलाई सजललाई हो सजललाई एकचोटि ताली बजाएर एकचोटि सबैले गराइदियो अमन नाइले खेल्नै मजा आउँदो रहेछ खेल्दाखेरि पर्दो पनि रहेछ ल है अब अर्को नम्बर तान्न गइरहेको छु भाइ अर्को नम्बर 74 निकाल्दैन प्लिज भन्छ 46औं नम्बर 46औं नम्बर 70 सिंगल नम्बर 9 हो 9 गोल पार्ने यार कति जनाले पाए यार एकैचोटि आयो त 9 नै ल सिंगल नम्बर 9 विक्रमलाई फेरि पर्यो 4 कर्नर र थर्ड लाइन एकैचोटि पर्यो अबदेखि भोलिदेखि त्यसरी खेल्न पाउँदैन है अब 4 कर्नर र थर्ड लाइन एकैचोटि पर्यो है त्यस्तै थियो सबैको कन्डिसन कति टिकट नम्बर कति 9 बाँकी थियो 4 कर्नर पनि पर्यो थर्ड लाइन पनि पर्यो त्यस्तो भयो भने एउटा मात्र दिने कुन चाहिँ दिने त्यो मात्र दिएन एउटा मात्र दिएन कहाँ दुईटा लिनु पाउँछ र एउटा म राखिहाल्छु नि कति टिकट नम्बर कति भने टिकट नम्बर 185 हैन कुन चाहिँ क्लेम गर्ने भने के दुईटा पनि एकैचोटि क्लेम हुन्छ लास्ट नम्बर त्यो कर्नरमा थियो थर्ड लाइनको हैन अनि थर्ड लाइनको लास्ट नम्बर पनि त्यही हो 4 कर्नरको लास्ट नम्बर पनि त्यही थियो के ठ्याक्कै पर्यो त्यस्तो भयो भने के बिर्सेको मैले त्यस्तो भयो भने के हुन्छ दुईटै पायो थर्ड लाइन हैन लास्ट नम्बर 9 आएको छ ठीक छ 9 ठीक छ 29 7 ठीक छ 82 ठीक छ 87 ठीक छ 4 कर्नर है 4 कर्नर ठीक छ है त्यसपछि थर्ड लाइन हैन 9 ठीक छ 29 ठीक छ 58 ठीक छ 75 ठीक छ 87 ठीक छ ल है अब सेकेन्ड लाइन र फुल सेकेन्ड र फुल मात्र बाँकी छ है अब हिट्टै परेछ बल्ल अब टाइम पनि जान लाग्यो है अब 74 निकाल्दैन दाइ अब मलाई पर्छ है अब 4 बाट स्टार्ट छ 4 and 3 भर्खर राकेशले 74 भनेको थियो अहिले आएको छ 47 मैले 47 नै भनेको छैन दाइ 74 भने हैन उल्टाबाट आएछ के यार चाहिँ यो मान्छे ठिक लाग्न छाड्यो है मलाई अर्को नम्बर निकाल्दैछु डबल नम्बर अब त के जे निकाल्यो हैन डबल नम्बर 4 and 4 44 गर्न मिल्दैन अब मेरो छोरीले तँलाई दा भनेर बोलाइसक्यो यार है ल त सिंगल नम्बर फलोड बाइ 0
followed by 0. Not interested. 2 Not interested, Babu. I'm not Yes, interested. 2 and 0, 20. I'm not interested. Babu, 0 मा. Oh, हामी 74 आयो भने अनि यो यस्तो गोलो गोलो लगाइन्छ नि हैन हुन्छ 74 आयो भने गोलो गोलो लगाइन्छ मुखमा हाल्यो के हुन्न 1 बाट स्टार्ट छ 1 and 3 1 and 5 1 and 6 sweet 16. दुईटै नम्बर Oh. दुईटै नम्बर आयो अनि हामीलाई यो सुत्रै हाम्रो 50औं नम्बर सकिएको छ 50 वर्ष किसियो 50औं सकिदासम्म हाम्रो 3-4 वटा 51 सकियो 51 गइसकेको छ अब जम्मा बाँकी छ हामीसँग थर्ड लाइन सेकेन्ड लाइन र पुल आउट 5 को लाइन ल 51 number is starting from 52 6. 51 हैन 52 6 and 5 6 6 and 8 and 6 6 and 3. 6 ए मलाई फर्स्ट लाइन परे है फर्स्ट लाइन गइसक्यो त अब सेकेन्ड लाइन मात्र बाँकी छ नि 5 को लाइनबाट 51 52 53 हो अब 7 को लाइनबाट छ अब फेरि 7 and 1 Hey, 74 dai 74 Hey, 74 dai 7 and 4 7 and hopeless number 9 79. ए सकिनला है 4 मिनेट अर्को नम्बर आयो 6 को लाइनबाट है कसले मागिरहेको थियो जस्तो लाग्थ्यो 6 and 5 हो है छैन 6 and 7 67. 5 को लाइन 51 छ 51 है त 3 को 1 3 थर्ड लेडी को ना लाइन थर्ड लेडी को लाइन है कसले हो मागिरहेको थियो यार यो 7 बाट स्टार्ट छ 74 यस 7 and 4 74. ए परे दाइ परे सेकेन्ड लाइन परे दाइ सेकेन्ड लाइन 7 and 4 74 है मलाई बच्यो सेकेन्ड लाइन पनि गयो बच्यो कति नम्बर हो दा तेरो एकचोटी बस्ने कुरा हैन नि त 173 मलाई पनि पहिलो 300 रुपैयाँ पनि आउने रहेछ नि सरी यार अब त्यो के भयो म तेरोमै केमा व्यस्त भएँ थाहै भएन कि सेकेन्ड लाइन भने हैन हो ल 74 ठीक छ 82 ठीक छ 48 ठीक छ 72 ठीक छ 7 ठीक छ ताली बजाउ सबैजनाले एकछिन मलाई जोरदार ताली बजाइदिनु जोरदार तालीले राजेशले आजको फर्स्ट एउटा मिस गरे पनि एउटा पार्यो त्यही त अब फुल अब हाउस पनि हामीसँग खाली फुल हाउस मात्र बाँकी छ फुल हाउसको लागि यो ल फुल हाउसमा 5 वटा starting from 6 6 and 1 yes 6 and 1 61 लभ यु अबदेखि अमन्दालाई नै गर्नुपर्छ क्या होस्ट यार जे भने अमन दाइले र नरेशले गर्छ म एकदम पठाइदिन्छु कसरी पठाइदिन्छस् त starting from 4 यो पुलिसको गाडी जान्छ पुलिसलाई दे भन्छु बाइकमा 4 and 9 4 and 5 45 not bad 45 45
ए सक्यो है टाइम सक्यो है यसमा यसमा त यसमा ए, चाहिन्छ। ल ल पक्दा पक्की पक्की नयाँ गर्ने कि वेट पखाइ दाइ मोटे छोराको पनि पठाए ए ल ल काउन्ट